आएको कस्तो लाग्यो तपाईँलाई? सोच्नु भएको थियो कि हामी आउँछु भनेर? फ्यापुलाई यहाँ सम्पूर्णलाई आज चाहिँ मेरो प्यार बहिनी मुस्कान बहिनीको ह्याप्पी बर्थडे हो, अनि उसलाई चाहिँ थाहा छैन हामी चाहिँ सरप्राइज दिन गइरहेको छौँ, होइन? अन्त म रेडी पनि भइसक्यो, अन्त यहाँ हामीले खिर बनाएको छौँ। खिर चाहिँ मैले यी हट केसमा हालि पनि सकेँ, अनि केक चाहिँ फ्रिजमा छ, फ्रिजदेखि निकाल्यो अरे। आज हामी केक पनि रेडी छ, अब हामी चारजना जाँदैछौँ, दादा अनि नाना अनि रिगेन अनि रिद्धि चारजना नि त धेरै भयो त, अनि उहाँ जाँदै हुनुहुन्छ, अनि हामी सबैजना जाँदैछौँ, अनि आमा चाहिँ घरमै बस्नुहुन्छ, आमा चाहिँ कहीँ हिँड्नु मन पराउनुहुन्न, त्यही भएर हामी जाँदैछौँ सरप्राइज बर्थडे। अब अहिले बेलुका चाहिँ ऊ ट्युसन पढाउँछ, त्यही भएर चाहिँ अब अलिक हिँडेर गएको हामी अब अनि आएर अनि ओके Let's go guys! चलो रिद्धि पनि जाँदैछ, रिद्धिको मम्मा रिगेनको चाक्के गरेको त्यस्तो गाडी रोकेर बसिरहेको थियौँ यहाँ, किनभने रिगेनको पार्सल आउँदै रहेछ, अनि ऊ चाहिँ स्कुलदेखि आएदेखि सोधेको सोधै सोधेको सोधै यार मेरो कपाल कस्तो झुङ्गुरुङ्गो भएको यार, ब्लग बनाउँदा पनि अलिकति राम्रो आशुको बर्थडे विश गर्नुलाई सरप्राइज दिनुलाई एक्साइटेड छ कि पार्सलको लागि एक्साइटेड छ? यस्तो छ हो दुइटा, हामी चाहिँ यहाँनिर वेट गरेर बसिरहेको छौँ पार्सलवालालाई सरप्राइज दिनु गएको बहिनीलाई, तर रिगेनुवाको पार्सल पार्सलवाला भयो भने आइपुगेछ। मेरो रिद्धि कपाल के हो त्यस्तो? कपाल कसले जगाटो? सिद्धि भइरहेछ, त्यस्तो त नभन्नु मेरो सानो मान्छेलाई। रिद्धि आऊ नि मेरो सानो मान्छे, हाँसिदेऊ, एक करोडको लटरी परिहालो, हाँसिदेऊ। दादाले गाडीमाथि स्याम्पू राख्नु भएछ, खोल्न थालिसक्यो रिगेनले, उसको पार्सल चाहिँ अनबक्सिङ गर्दैछ कस्तो रहेछ भनेर भनेर गर्दै हुनुहुन्छ। यो जर्सी चाहिँ लाएर उसले अब एक महिना छोड्दैन, स्कुलदेखि आउने बित्तिकै लाकोलाई लाकोलाई न उसँग खेल्ने साथी होस् एक्लै गोल खेल्नुहोस्। विराट कोहली हान्दिउँ क्या गोली गाइस, फाइनली रिगेनले अनबक्सिङ गरेछ हिजो इन्डियामा आइपिएल चल्दै आइपिएल चल्दैछ रिगेन, यहाँ अब हेर्नुहोस् है गाइस, यो चाहिँ विराट किन सुन्दैन सोइरहेछ रोनाल्डोको हामी चाहिँ यहीँ बस्नुपर्छ कि हेप्पी बर्थडे भन्दै
लुकेर बसिरहेको छ क्या रुसन्त लुके बार बार ये दिल आए बार बार ये दिल गाए तुम जियो हजारों साल हैप्पी बर्थडे टू यू हैप्पी बर्थडे टू यू लास्टमा लाइटर केक वाला उता लाइटर वाला ये तपाईँ Happy birthday, dear Muskan. Happy birthday to you. Surprise, aisa hota hai. Happy birthday to you. बाहिरै सबैजना रेड भेल्भेट थ्याङ्क यू हेलो भाग्नै पाएन ल रे जिता शादी कर लिया क्या शादी करना है क्या प्लीज यार केक को नो होली यार खानु पर्छ को यो चलो हामीले सरप्राइज बर्थडे पनि गरिसक्यौँ केक चाहिँ यस्तो थियो अनि यहाँ बहिनीलाई बहिनीको नाम चाहिँ खास गरेर मुस्कान हो यहाँनिर ठुस्की लेखिदिनु भएको छ नानाले किनभने ठुस ठुस रिसाइरहेको छ हाम्रो खिर चाहिँ यहाँनिर हामी आएको कस्तो लाग्यो तपाईँलाई सोच्नु भएको थियो कि हामी आउँछु भनेर हामीले किनभने हामीलाई गाली गर्नुलाई अनि कस्तो लाग्यो अनि पानीवाला पानी कति छिटो लिएर आउनु भएको म निस्किनै पाइनँ म पनि निस्केर उतापट्टि जाने थियो बोलाउने
अनि मुसन आउँछ हैन त्यहाँ आउँछ कहाँ तपाईँ रोसन्छ बहिनीले चाहिँ हाम्रो प्लानै फेल गरिदिनु भयो त्यो पनि एकदम राम्रो भयो अन्त खास गरीमा चाहिँ हामीले लाइटर बाल्नै पाएन केक पनि निकाल्नै पाएन ह्याप्पी बर्थडे मात्रै गर्नु पाएन मेरो बर्थडे आउनु काँचो काँचो तपाईँ नि बोल्नु पुरा भाग्यमान हुनुहुन्छ तपाईँ तपाईँ किन थाहा छ यति राम्रो दिदी पाउनुभयो होइन यति राम्रो दिदी पाउनु हो अनि त्योभन्दा पनि स्पेसल यति राम्रो भाउजू पाउनु हो यति राम्रो भिनाजी पाउनु भयो दादा यति राम्रो पाउनु भयो यति राम्रो रिद्धि कान्छी बहिनी यति राम्रो पाउनु भयो यति राम्रो आमा पाउनु भयो यताहरू देवी जस्तो बसिरहेको मुनि ओम शान्ति गएको अरे मलाई कि आमा बर्थडे विस गर्न आएको मलाई ल अनि जानुभयो ल अनि ओम शान्तिबाट आउनुभयो आएर नि म आमालाई हेरि राख्दै छु आमालाई भाइले पनि त अघि भर्खर ए तेरो बर्थडे मात्रै भन्नुभयो ह्याप्पी बर्थडे भन्नुभयो होइन ल ल म मेरो बर्थडेमा एकचोटि म यस्तो रुको थिएँ कसैले उसै नगरेको बहिनीको बिरालोहरू चाहिँ जम्मा जम्मी छवटा छ सबैको नाम पुन्टु हो फेरि त्यसको लागि दादा पनि जानु भएन दादा जान आँट्नु भएको थियो आज आशुको सरप्राइज कस्तो लाग्यो तिमीलाई मन पायो मेरो दिदी नाटेको थियो तर केकवाला उता लाइटरवाला यता भए केक र लाइटरको हेर नभएर लास्टमा सबै कालेर आयो यो को पछाडि गयो मान्छे भाइ तेरो रुपियाँमा यतै मिलेगा अब चाहिँ हामी घर पनि जाँदैछौँ अन्त आजको बर्थडे पनि सकिसक्यो अनि धेरै रमाइलो लाग्यो खुसी लाग्यो बहिनीलाई बहिनी पनि एकदम खुसी हुनुभयो अनि आँसु चाहिँ ध्यानमा गइसक्नुभयो यहाँ हाम्रो हुनुहुन्छ बहिनी बहिनी चाहिँ यहाँनिर कस्तो लाग्यो किन कराएर पनि बोक्नु भयो त अब बहिनी साबुदानावाला मलाई पुरा मनपऱ्यो ट्राई गर्छु अवश्य गर्नु होला अन्त यो चाहिँ बहिनीलाई मैले ल्याइदिएको खिर बनाएको खिर चाहिँ एकदम मन पर्यो अरे हामी कति उज्यालोमा आएको थियौँ यस्तो रात पनि परिसक्यो आमा घरमा एक्लै हुनुहुन्छ सोचेको थियो हो मुस्कानको बर्थडे कि म बिहानै सरप्राइज दिन्छु भनेर तर भएन किनकि उसको आमाले फोनै उठाएँ फोन कतिचोटि गर्दा पनि उठाएन उठाएन लास्टमा छोरीलाई नै फोन गर्नु पऱ्यो अन्त उता दिनभरि बिजी अरे अन्त ए दिनभरि बिजी जा त्यहाँदेखिको फेरि मेरो दिमागमा आयो कि म यसको जब के लाग्छ कि कसैले पनि केही नदिने रहेछ भनेर तब चाहिँ गएर जान्छु भनेर चाहिँ म आएको थिएँ त्यही भएर मैले त्यहाँदेखिको चाहिँ मैले सबैजनालाई गुरुङ उठाएर ल्याएर आएँ हो गर्नु त गरेँ तर केकवाला उता लाइटरवाला यता भएर बसेछ कालिन्छ भनेर चाहिँ हामी केक र लाइटर बालेर चाहिँ आउँछ होला भनेर चाहिँ हामी पनि कालिनु पऱ्यो भनेर बसेको लास्टमा लाइटर यता केकवाला उता केकवाला कालेर चाहिँ हामी पनि पसिँदैन कालिँदैन भयो यति सोचेको जस्तो बर्थडे गर्लले भनिहाल्यो उसले सोचेको पनि थिएन अरे कि अब त मलाई कसैले पनि केही ल्याएर नदिने रहेछ भनेर सोचेको थियो अरे अब के भयो दियो भयो अगाडिदेखि नै मा चाहिँ रिसाउँदैन हुन्थ्यो किनभने उहाँको प्लान चाहिँ कसैले सुनेन भनेर भन्नु लास्टमा के भयो
चाहिँ तपाईले केक पनि ननिकालिकन झोला समेत लिएर आउनु भयो जीवन सडनली भयो बेनाले अब मुसनलाई पर्दैन बोलाउँदाखेरि मुसन भित्र पस्दाखेरि म चाहिँ छिटो छिटो उता जस्तो प्लानिङ अनुसार म चाहिँ अब उता कुनामा गएँ घरको कुनामा अनि के उयो के भन्छ फिरवाला मान्छे चाहिँ पछाडि बसेछ जसको हातमा लाइटर छ त्यो चाहिँ मान्छे पछाडि अनि जसको हातमा उयो क्यान्डल छ त्यो चाहिँ अगाडि भएर दुईजना छुट्टै छ लास्टमा किनकि काण्ड भयो मोमबत्ती काण्ड भयो मोमबत्ती काण्ड कसैकोमा कसैकोमा लाइटर काण्ड राम्रो भयो सक्सेसफुल भयो राम्रो लाग्यो बर्थडे गर्ले पनि भन्यो राम्रो भयो अरे त्यसको